SMN Station Mission Education. SMN Station Mission Education. SMN Station Mission Education. मर्निङ स्टुडेन्ट, अब म सम्पत्तिको परिभाषा तथा सम्पत्तिका सिद्धान्तहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यस अन्तर्गत प्रसिद्ध कानुनविदहरू हब्स, लक, ब्ल्याकस्टोन, साल्मन्ड र बेन्थमहरूले सम्पत्तिको अर्थ सन्दर्भमा व्यक्त गर्नुभएको धारणाहरू लगायत आधुनिक युगमा प्रतिपादित भइसकेका सम्पत्ति सम्बन्धी सिद्धान्तहरूको बारेमा पनि छलफल गर्नेछु। त्यसैले तपाईहरूले सर्वप्रथम यो भिडियोलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिचेर मसँगै भिडियोमा जोडिन समेत अनुरोध गर्दछु। धन्यवाद। सँग रहेको जीवन तथा शरीर नै मुख्य सम्पत्ति हो। जो मान्छेसित आफ्नो शरीर अथवा उसको जीवन रहन्छ त्यो नै सम्पत्ति हो भनेर भनेको छ हब्सले, प्रकृतिवादी चिन्तक अथवा कानुनविद हब्स। अनि जोन लकको कुरा के छ भन्दाखेरि प्रत्येक मनुष्यको आफ्नो स्वयंको व्यक्तित्व एउटा सम्पत्ति हो। एकजनाले आफ्नो शरीर पनि सम्पत्ति हो, आफ्नो जीवन पनि सम्पत्ति हो भनेर भनेको छ भने अर्कोजनाले चाहिँ यसमा के भनेको छ भन्दाखेरि व्यक्तित्व, जब मान्छे हुन्छ मान्छेको व्यक्तित्व हुन्छ त्यो व्यक्तित्व नै सम्पत्ति हो भनेर उहाँले भन्नुभएको छ, जोन लकले। अनि ब्ल्याकस्टोनले स्वामीको लागि नोकरको व्यक्तित्व र बाबुको लागि छोराको व्यक्तित्व पनि सम्पत्ति हो भनेको छ। बाबुको छोरा हुन्छ भने छोराको व्यक्तित्व, छोरोको व्यक्तित्व चाहिँ बाबुको लागि सम्पत्ति भयो। त्यसै गरी मालिकको लागि नोकरको स्वामित्व पनि के भयो, सम्पत्ति हो भनेर भन्नुभएको छ। साल्मनले चाहिँ व्यक्तिको सम्पत्तिको अधिकारको आर्थिक मूल्य हुन्छ भनेर भन्नुभएको छ, जुन हामीले अहिले अगाडि पनि परिभाषा या यसको मिनिङ खोज्दाखेरि आर्थिक मूल्य भएको चिज चाहिँ के हो, सम्पत्ति हो भनेको छौँ। यो कुरा चाहिँ अहिले पनि लागू हुन्छ। व्यक्तिको अनि जसको कारणबाट आर्थिक कुराहरू भयो, आर्थिक मूल्य भयो, आर्थिक मूल्यले मान्छेको आवश्यकताहरू पुरा गर्छ भनेदेखि त्यो सम्पत्ति हो भन्ने परिभाषा चाहिँ अलिकति व्यापक छ र यो परिभाषाले व्यक्तिको सम्पत्तिको सिर्जना गरेको हो भनेर भनिन्छ। यो कुराहरू चाहिँ के भयो भने परिभाषाहरू भयो। बेन्थमले पनि सम्पत्तिलाई चाहिँ सबै सम्पत्ति होइन, मूर्त सम्पत्ति मात्र सम्पत्ति हो भनेर फेरि बेन्थमले भन्नुभएको छ। अनि जसरी हाम्रो अहिले देवानी संहिता मुलुकी देवानी संहिता 2074 जुन कानुन आयो, यो कानुन अहिलेको प्रचलित कानुन हो र यो कानुनले पनि सम्पत्तिको बारेमा के भनेको छ भन्दाखेरि उपभोग गर्न, खरिद बिक्री वा अन्य तपाईँले हक हस्तान्तरण वा कारोबार गर्न वा कुनै लाभ प्राप्त गर्न सकिने कुनै नगद वस्तु वा कार्यलाई सम्पत्ति भनिन्छ भन्नासाथ उपभोग गर्न मिल्ने वस्तुहरू भयो, खरिद बिक्री गर्न मिल्ने वस्तु, अनि हक हस्तान्तरण गर्न मिल्ने वस्तुहरू भयो, कारोबार गर्न मिल्ने वस्तुहरू, अनि जुन कारोबार गर्दाखेरि लाभ प्राप्त गर्न सकिने वस्तुहरू, यस अन्तर्गत नगद वस्तु, कार्य, सबै कुराहरू सम्पत्ति हो भनेर फेरि सम्पत्तिको व्यापक रूपमा परिभाषा गरिएको पाइन्छ। अब सम्पत्ति के हो त भनेर हामीले बुझ्दा यो सबै कुराहरूबाट हाम्रो दिमागमा कसरी राख्ने भन्दा सम्पत्ति व्यक्ति तथा उसको स्वामित्वमा रहेको वस्तुबीचको खास किसिमको सम्बन्ध हो। सामान्यतया व्यक्तिको स्वामित्वमा रहेको वस्तु स्वयंलाई नै सम्पत्ति भन्ने गरिएको भए तापनि कुनै पनि वस्तु व्यक्तिको सम्पत्ति हुनको लागि त्यस वस्तुमाथि स्वामित्वको अधिकार रहनु अनिवार्य हुने हुनाले कानुनी दृष्टिकोणबाट वस्तु स्वयंलाई सम्पत्ति भन्नुभन्दा वस्तुमाथि रहेको व्यक्तिको साम्पत्तिक अधिकारलाई सम्पत्ति भनी परिभाषा गर्नु उचित ठानिन्छ भनेर भन्ने गरिन्छ। अब यसमा के हो भन्दाखेरि चिज वस्तुलाई मात्र हामीले सम्पत्ति भन्नु भएन, त्यो चिजमाथिको सम्पूर्ण अधिकार स्वामित्व हुन्छ व्यक्तिको, त्यो व्यक्तिको स्वामित्व सम्बन्धी अधिकारै सम्पत्ति हो। यो मेरो सम्पत्ति हो भन्नलाई उसित अधिकार हुनु पर्यो, त्यो अधिकार चाहिँ सम्पत्ति हो भनेर हामीले बुझ्नु पर्यो। चिज बीज वस्तु चाहे त्यो नगद होस् चाहे जिन्सी कुराहरू होस्, त्यो कुराहरू माथिको स्वामित्व नै सम्पत्ति हो भनेर हामीले बुझ्नु पर्यो समग्रमा बुझ्नु पर्दाखेरि। अनि सम्पत्तिका विभिन्न सिद्धान्तहरू छन्, त्यसमा चाहिँ क्रियात्मक सिद्धान्त, यसलाई थुप्रै किसिमले हेर्न मिल्छ सम्पत्तिका सिद्धान्तहरूलाई। प्राकृतिक कानुनको सिद्धान्तले सम्पत्तिलाई कसरी हेरेको छ, दार्शनिक आत्मत्व सिद्धान्त भन्छ, मेटाफिजिकल थ्योरीले के भन्छ यसलाई, श्रम सिद्धान्तले के भन्छ, लेबर थ्योरी हो, ऐतिहासिक सिद्धान्त, अनि राज्यले निर्माण गरेको सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त, क्रियात्मक सिद्धान्त, राजको सिद्धान्त गरेर
8वटा सम्पत्ति सम्बन्धी अवधारणा यो 8 तरिकाबाट हामीले बुझ्नुपर्ने हुन्छ। राजको सिद्धान्त, क्रियात्मक सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त, राज्यले निर्माण गरेको सिद्धान्त, ऐतिहासिक सिद्धान्त, श्रम सिद्धान्त, दार्शनिक वा आत्मत्व सिद्धान्त, प्राकृतिक कानुनको सिद्धान्त भनेर अब यो हामी चाहिँ एउटा एउटा गरेर यसलाई केलाउँ। अब हामीले के रहेछ प्राकृतिक कानुनको सिद्धान्तले सम्पत्ति भनेको के रहेछ भन्ने कुरा हेरौँ। पहिला प्राकृतिक कानुनको सिद्धान्तका प्रमुख प्रवर्तक तथा समर्थकहरूमा ब्ल्याक स्टोन, ग्रासियस, जोन लक तथा पफेन्डार्फ हुन्। यी विद्वानहरूका अनुसार मानव समाजको सृष्टिको प्रारम्भिक कालमा चल अचल वस्तु एवं सम्पत्तिको कुनै मालिक थिएन। प्राकृतिक कालमा त यो वस्तुहरूमाथि कसैको पनि कब्जा थिएन, कसैको पनि स्वामित्वमा यी वस्तुहरू थिएन। त्यो प्राचीन कालमा मानिसहरू घुमन्ते, शिकार, सङ्कलित जीवन बिताउँथे। भनेको आफूलाई आवश्यक पर्ने सामानको लागि उनीहरू शिकार गर्नको लागि घुमन्तेको रूपमा चाहिँ हिँड्थे। अनि घुमन्तेको दिनभरि हिँड्यो, शिकार गर्यो, आफूलाई आवश्यक पर्ने सामानहरू खानको लागि उनीहरूले मासु खोज्दै हिँड्थे। जतिखेर मानिसले जङ्गली कन्दमूल तथा पशुपन्छी जे पाउँथे त्यही खान्थे उनीहरूले, अनि हिँडडुल गर्थे। बिस्तारै शिकारी सङ्कलित युगमा शिकार सङ्कलनको सिलसिलामा जसले जे वस्तु वा सम्पत्ति पाउँथे ती वस्तुहरू उसकै मानिन्थ्यो। अब यसरी घुम्दै जाँदा, शिकार खेल्दै जाँदा प्रकृतिमा जे जस्तो चिजहरू उनीहरूको आवश्यकतालाई पुरा गर्ने चिजहरू पाउँथे त्यो उनीहरूले आफै सङ्कलन गर्थे र त्यो उनीहरूको आफ्नै हुन्थ्यो, निजी हुन्थ्यो। यिनै मान्यताबाट बिस्तारै सामूहिक सम्पत्ति सम्बन्धी अवधारणा बमोजिम नै सम्पत्तिमा स्वामित्वको अवधारणा विस्तार हुँदै गयो भने अनि त्यसपछि उनीहरू समाजमा मिलेर बन्न थाले र समाजमा त्यो हाम्रो भन्ने चाहिँ उनीहरू सम्पत्ति उनीहरू जे जति कलेक्सन गरेको हुन्छ त्यो उनीहरूले मेरोबाट हाम्रोतिर चाहिँ यो गयो, त्यो सम्पत्ति हाम्रोमा रूपान्तरण भयो। यिनै मान्यताबाट बिस्तारै सामूहिक सम्पत्ति सम्बन्धी अवधारणा बमोजिम नै सम्पत्तिमा स्वामित्वको अवधारणा विस्तार हुँदै गयो। अब सामूहिकबाट फेरि त्यसमा त्यो वस्तुमाथिको अधिकार पनि उनीहरूको हुँदै गएको पाइन्छ। सुरुमा व्यक्तिगत सम्पत्तिको प्रचलन थिएन। त्यस समयमा कि त सम्पत्तिमा सामूहिक स्वामित्व मानिन्थ्यो कि त स्वामित्वहीन अवस्था थियो। अब सुरुमा व्यक्तिको मेरो भन्न पाउँदैन थियो, हाम्रो भन्नु पर्थ्यो। हाम्रो भन्न साथ सामूहिक स्वामित्व कायम रहन्थ्यो, अथवा कसैले पनि त्यसमा दाबी गर्दैन थियो। त्यो कारणले त्यो स्वामित्वहीन अवस्थामा रहन्थ्यो चिज वस्तुहरू। त्यस समयमा कि त सम्पत्तिमा सामूहिक स्वामित्व मान्थ्यो, यो भइहाल्यो। विधिशास्त्री ब्ल्याक स्टोनका अनुसार प्रकृतिको नियम र औचित्यको पृष्ठभूमिमा जसले सर्वप्रथम कुनै सम्पत्तिको प्रयोग गर्न लागे सो सम्पत्तिमा उसको अधिकार हुन गयो। जसले प्रयोग गर्यो उसको भयो। जस्तो खोलाको माछा जसले कलेक्सन गर्यो त्यो उसैको हुन्छ, त्यो त सार्वजनिक हो, कसैको निजी हुँदैन। जङ्गलमा भएको रुखहरूको बाट जसले दाउरा सङ्कलन गर्यो त्यो दाउरा उसैको हुन्थ्यो। यसरी चाहिँ सम्पत्तिमाथि अधिकार अथवा भोग हुन थाल्यो सम्पत्तिमा, जुन भेटाइएको सम्पत्तिहरूमा। अनि उसले अहिलेसम्म यो सम्पत्ति भोग गरिरहन्थ्यो, त्यस बेलासम्म मात्र उसको हुन्थ्यो भन्न खोजेको। जति बेलासम्म त्यो मान्छेले पाएको सम्पत्ति आफ्नो भोगमा राख्थ्यो त्यति बेलासम्म त्यो सम्पत्ति उसको हुन्थ्यो, यो जुन प्राकृतिक कानुनको सिद्धान्त अनुसार। यसरी बिस्तारै मानिसहरूको विस्तार हुँदै गयो। उनीहरूको इच्छा आकाङ्क्षा पनि विस्तार हुँदै जान थाले। तत्पश्चात वस्तुहरूको तत्कालीन अस्थायी प्रयोग मात्र नभई स्थायी उपयोग गर्नुपर्ने तथा प्राकृतिक नियम बमोजिम जसले कब्जा गरी भोग गर्न थाल्दछ उसको सो वस्तु सम्पत्तिमाथि अधिकार हुँदै नियम विस्तार हुँदै आयो। अब बिस्तारै उनीहरूले लामो चिरस्थायी गरी लामो समयसम्म उनीहरूले जब त्यो पाएका वस्तुहरूको भोग गर्न थाले त्यसपछि उनीहरूको स्वामित्व पनि बिस्तारै कायम हुँदै गयो यही सिलसिलामा भन्ने कुरा हो। यसरी जस्तो उपभोग या भोग गर्दैमा मात्र सम्पत्तिमा माथि स्वामित्व कायम रहँदैन। स्वामित्वमाथि कायम हुनको लागि लामो समयसम्म त्यो वस्तुमाथि उसले भोग गरेको हुनुपर्छ भन्ने कुराहरूतिर गयो भने हो यो। यसरी प्राकृतिक कानुनको सिद्धान्तले सम्पत्ति कसरी उत्पत्ति हुन्छ, यसको उपयोग र हस्तान्तरण जस्ता विषयमा उपयुक्त राय दिन नसक्नाले उसको उपयोगिता छैन भनी मेनले विरोध गरेका छन्। भनेको
उपयोग हस्तान्तरण जस्ता विषयमा उपयुक्त राय दिन नसक्नाले भनेको जुन व्यक्तिले आफूले कब्जा गरेको या आफ्नो भोगमा रहेको सम्पत्तिको बारेमा कुनै राय दिन नसक्ने या कुनै डिसिजन गर्न सक्दैन भने त्यसकारण यस्तो प्रकारको सम्पत्ति भन्न मिल्दैन भनेर फेरि यो आलोचनाको रूपमा आएको पनि छ यो प्रकृतिवादीको यो सिद्धान्तको विपरीतमा। अनि अर्को आयो दार्शनिक वा आत्मतत्व सिद्धान्त भनेर मेटाफिजिकल थ्योरी आयो। यो नेचुरल ल थ्योरी पछि दोस्रो थ्योरीको रूपमा यसरी आयो। यो सिद्धान्तको प्रतिपादकहरूमा हेगेल तथा कान्टहरू हुन् भनेर भनिएको छ। यी सिद्धान्तका प्रतिपादकहरूका अनुसार सम्पत्तिको नियन्त्रणले मानिसलाई स्वतन्त्र बनाउँदछ। सम्पत्ति मानव व्यक्तित्वको हक भोगको चिज भएकोले सम्पत्तिको सुरक्षा गर्नु तथा साम्पत्तिक अधिकार बमोजिमको हक भोग गर्नु पर्दछ। हेगलका अनुसार सम्पत्तिले मेरो निजी वैयक्तिक इच्छालाई वस्तुनिष्ठ बनाउँदछ। अब यो सम्पत्ति मानव सम्पत्तिको हक भोग बिचको चिज भएकोले सम्पत्तिको सुरक्षा गर्नु तथा साम्पत्तिक अधिकार बमोजिम हक भोग गर्नु पर्दछ भनेको अब जुन आफ्नो हकमा रहेको चिज वस्तु हुन्छ त्यसको सुरक्षा गर्नु पनि उसको अधिकार हो, जुन व्यक्तिले त्यसलाई कब्जामा लिएको हुन्छ भन्न खोजेको हो। हेगलका अनुसार सम्पत्तिले मेरो निजी वैयक्तिक इच्छालाई वस्तुनिष्ठ बनाउँदछ भनेपछि वस्तुनिष्ठ भनेको यो कल्पनाको कुरा होइन, देखिने कुराहरू भयो। जुन वैयक्तिक आफूले इच्छा गरेको कुरा देखिने खालको हुनुपर्छ भनेको सम्पत्ति जस्तो हामीले देख्न पर्यो। सम्पत्ति नदेखिने सम्पत्ति होइन भन्न खोजेको हो। त्यस्तै कान्टका अनुसार कुनै पनि चिज वस्तु वैधानिक तरिकाबाट मेरो भए पश्चात त्यसमा मेरो साथ सम्बन्ध रहन्छ तथा मेरो मन्जुरी बिना त्यसको उपयोग गर्ने कब्जा गर्न सकिँदैन भन्न। यो चाहिँ फेरि वैधानिक तरिकाबाट चाहिँ सम्पत्ति मेरो हुनु पर्यो। त्यसपछि त्यो चिज या वस्तुमाथि मेरो, यो चाहिँ एक्जाम्पल दिएको। यदि सम्पत्ति मान्ने हो भने सम्पत्ति पहिला चाहिँ के हुनु पर्यो, वैधानिक हुनु पर्यो। वैधानिक भइसकेपछि त्यसमाथि कब्जा हुनु पर्यो, त्यसमाथि स्वामित्व हुनु पर्यो, त्यसलाई मैले जोगाएर राख्न सक्ने खालको हुनु पर्यो र मैले त्यसलाई चाहिँ उपयोग गर्नको लागि मैले आफैले नियन्त्रण गर्न सक्ने हुनु पर्यो, अनि मात्र त्यो सम्पत्ति हुन्छ भन्ने कुरा आयो। त्यसो गरेमा अतिक्रमण। अब यहाँ अर्को चाहिँ फेरि कान्टकै कुरामा के छ भने मेरो मन्जुरी बिना त्यसको उपयोग गर्ने कब्जा गर्न कसैले सक्दैन भनेको। मेरो कब्जामा रहेको सम्पत्ति कसैले पनि कब्जा गर्न सक्दैन, त्यो सम्पत्ति मेरो हुन्छ। मैले यदि मन्जुरी दिएँ भने अरूले युज गर्ने हो, होइन भने यदि मेरो कब्जामा रहेको सम्पत्ति अरू कसैले पनि त्यसलाई युज गर्न आउँछ भने त्यो चाहिँ अतिक्रमण मानिन्छ भनेर भनिएको छ। यो सिद्धान्त यथार्थमा आधारित नभई काल्पनिक तथा दार्शनिक सिद्धान्तमा आधारित भएकोले यसलाई आलोचना गर्नेहरूले यथार्थ फरक सिद्धान्त नभई दार्शनिक पक्षसँग जोड दिने सिद्धान्त मात्र हो भनी आलोचना गरेका छन्। अब यसको आलोचना पनि भएको छ। यो चाहिँ अब फिलोसोफरहरूले या लका थिङ्करहरूले उहाँहरूको विचार हो, यो प्र्याक्टिकल यो हुन सक्दैन, यो दार्शनिक कुरा मात्र हो भनेर आलोचना पनि गरेको पाइन्छ। अनि यसै गरी जो सम्पत्ति भनेको व्यक्तिको व्यक्तित्व स्वतन्त्रताको लागि। अब यहाँ एउटा अवधारणा चाहिँ आयो के, सम्पत्ति कब्जा गरिसकेपछि स्वतन्त्र रूपमा उसले उपभोग गर्न पाउनुपर्छ भन्ने अवधारणा त आयो नि सम्पत्तिको बारेमा। अनि यो व्यक्तित्वको कुरा पनि आयो। आत्मसिद्धिको लागि हुनुपर्ने कुरालाई मनन गरी यस सिद्धान्तको भूमिका आवश्यक देखिन्छ भनेको ब्याकग्राउन्डमा यो सिद्धान्तलाई नकार्न कसैले पनि सक्दैन। किन सक्दैन भन्दाखेरि वास्तवमा सही हो, कुनै मान्छेले कुनै सम्पत्ति आफूले कब्जा गर्नु पर्यो, त्यो कब्जा गरिसकेपछि त्यो सम्पत्तिसित सम्बन्धित हुनु पर्यो, त्यसलाई उसले जोगाउनु पर्यो। जोगाउने क्रममा कसैले त्यो वस्तु या चिजबिजमाथि कसैले कब्जा गर्न खोज्यो भनेदेखि उसले रोक्न सक्नु पर्यो, अनि मात्र त्यो सम्पत्ति भनेको यो विचार राम्रो छ। त्यसै गरी अर्को श्रम सिद्धान्त भन्ने छ, लेबर थ्योरी। यस सिद्धान्तका समर्थक तथा प्रवर्तकका रूपमा हर्बर्ट स्पेन्सरलाई लिन सकिन्छ। अर्को एउटा चाहिँ जुन सम्पत्ति सम्बन्धीका अर्को चिन्तक जुन हर्बर्ट स्पेन्सर हुनुहुन्छ, उनका साथै मार्क्सवादी सिद्धान्त बमोजिम कार्ल मार्क्स, हर्बर्ट स्पेन्सरसँगै अर्को कार्ल मार्क्सलाई पनि लिन सकिन्छ यो श्रम सिद्धान्तको व्याख्याताको रूपमा।
यस सिद्धान्तका प्रवर्तक मान्न सकिन्छ। यस सिद्धान्त बमोजिम उचित तरिकाले श्रमद्वारा आर्जन गरेको सम्पत्ति जसले श्रम प्रयोग गर्दछ उसैको हुन्छ भनी व्याख्या गर्दछ। जसले श्रम गर्छ, श्रम गरेर सम्पत्ति आर्जन गर्छ भने त्यो सम्पत्ति उसैको हुन्छ भनेर हर्बर्ट स्पेन्सर र कार्ल मार्क्सको भनाइमा यो श्रम सिद्धान्त स्थापित भएको हामीले पाउँछौँ। सबै मानिसलाई श्रम गरी सम्पत्ति आर्जन गर्ने अधिकार हुन्छ यो सिद्धान्त अनुसार चाहिँ, अथवा उहाँहरूको व्याख्या अनुसार सबै मानिसलाई श्रम गरी सम्पत्ति आर्जन गर्ने अधिकार हुन्छ। जसले गर्दछ सो सम्पत्तिमाथि उसैको अधिकार हुन्छ। सबको अधिकार हुन्छ सम्पत्ति कमाउने। जसले श्रम गरेको सम्पत्ति कमाउँछ त्यो सम्पत्ति उसैको हुन्छ भन्ने यो सिद्धान्तको चाहिँ मेन कोर कुराहरू भयो। यस सिद्धान्तको पनि आलोचना भएको छ। आलोचकहरूले जब कुनै व्यक्तिले आफ्नो श्रम प्रयोग गरेर कुनै चिज बनाउँदा स्वामीहीनको अवस्थाको सामानबाट भएमा सो श्रमिकै हुने हुन्छ, तर स्वामी भएको अवस्थाको सामानबाट कुनै चिज बनाउँदा कसको हुने भनी तथा कुनै ठाउँमा उत्खनन गर्दा खानी फेला परेमा जग्गाको मूल्य बढ्छ तर श्रमिकको लागि केही प्राप्त हुँदैन भन्ने आलोचना गरिएको छ। अब यहाँ के भनिएको छ भन्दाखेरि श्रम गरेर उसले जे प्राप्त गर्छ उसैको हुन्छ भने कसैको निजी जग्गामा गएर उसले खन्यो या त्यहाँबाट कुनै कुराहरू उत्खनन गर्यो भने त्यो जग्गावालाको हुने हो कि श्रमिकको हुने भन्दा अवश्य पनि त्यो त जसको जग्गा छ उसैको हुन्छ भनेपछि फेरि यो सिद्धान्तको पनि आलोचना भएको पाइन्छ। जसले काम गर्यो उसैको हुन्छ भन्दा जहाँ पनि त उसले काम गर्दै उसको हुने कुरा त भएन। त्यसकारण यो पनि आलोचना मुक्त भएन यो सिद्धान्त पनि। त्यसै गरी अर्को आयो ऐतिहासिक सिद्धान्त, हिस्टोरिकल थ्योरी। सम्पत्ति सम्बन्धी यस ऐतिहासिक सिद्धान्तका समर्थक हेनरी मेन तथा रस्को पाउन्ड। यो हामीले स्कुलमा पनि सबै कुरा पढेका छौँ कानुनको बारेमा, तर यहाँ चाहिँ हामी सम्पत्तिको बारेमा मात्र रस्को पाउन्डको हेनरी मेनहरूको बारेमा पढेका छौँ। यो हाम्रो विभिन्न सम्प्रदायहरू पढ्दा पनि यो नामहरू हामीले सुनेको हो। कार्ल मार्क्सको, हर्बर्ट स्पेन्सरको, होइन, हेनरी मेनको अनि रस्को पाउन्डको कुराहरू। रस्को पाउन्ड त एनालाइटिकल स्कुल अफ लको चाहिँ एउटा चिन्तक हो नि त रस्को पाउन्ड, अमेरिकन यथार्थवादको। यो बारेमा हामीले पढिसकेका छ। आदि जस्ता विधिशास्त्रीहरू हुन्। जस्तो ऐतिहासिक स्कुल जुन थ्योरीको प्रवर्तकहरू चाहिँ रस्को पाउन्ड, हेनरी म्यान हुन् भनेर भनिएको छ। यस सिद्धान्त बमोजिम सुरुमा सामूहिक अवधारणा बमोजिम सम्पत्ति रहने गरेकोमा अंश बढ्न तथा विभिन्न कारणहरूले गर्दा सामूहिक स्वामित्वबाट व्यक्तिगत स्वामित्व परिणत हुँदै जान्छ भनी व्याख्या गरिएको पाइन्छ। यथार्थमा त्यही हो। परिवारमा रहेको सम्पत्ति सबै परिवारको स्वामित्वमा भोगमा रहेको हुन्छ। अझ योभन्दा नि अगाडि जाने हो भने घरको मूली व्यक्तिको अधिकारमा सम्पत्ति रहेको हुन्छ। घरको मूली व्यक्तिसित परिवार हुन्छ। परिवारले चाहिँ सम्पत्तिको भोग गरिएको हुन्छ भनेपछि सम्पत्ति चाहिँ सामूहिक स्वामित्वमा रहेको हुँदो रहेछ पहिला। अनि अंश बढ्न भइसकेपछि त्यसलाई त भाग बढ्न गरिन्छ, अंश लगाइन्छ, अनि व्यक्तिगत स्वामित्वमा ती सम्पत्तिहरू रूपान्तरण हुन्छ। कति राम्रो परिभाषा छ यो सम्पत्ति। अनि सम्पत्ति के हो भन्ने कुरा त सबै चिजबिज वस्तुहरू भयो जुन व्यक्तिसित, जुन समूहसित सम्बन्धित भयो। पहिला सुरुमा सामूहिक रूपमा स्वामित्वमा रहँदो रहेछ ती चिज वस्तुहरू, पछि चाहिँ बिस्तारै यो चाहिँ केमा कन्भर्ट हुँदो रहेछ भने व्यक्तिगत रूपमा कन्भर्ट हुन्छ। यसरी व्याख्या गरिएको छ। स्वामित्व व्यक्तिगत रूपमा जान्छ भनेर। हेनरी मेनका अनुसार प्रारम्भमा भूमि सामूहिक वा समुदायको स्वामित्वमा थियो, पछि मात्र व्यक्तिगत स्वामित्वको विकास भयो। अब पहिला त कसैको नाममा पनि थिएन, जो पनि जहाँ पनि जान पाउँथ्यो त्यो त सबैले भन्थ्यो यो त हाम्रो हो भनेर सुरुमा। अब पछि मात्र जब मान्छेले कब्जा गर्न थाले, आफ्नो स्वामित्वमा ल्याउन थाले, आफ्नो भोगमा ल्याउन थाले, अनि निजी भएको हो। सादा हो पहिला त। अहिले हामीले पनि के भन्छ भन्दाखेरि एउटा सानो बच्चालाई एउटा इक्जाम्पल लिने हो भने बच्चालाई जहाँ लगे पनि उसले हेर्छ, ऊ इनोसेन्ट हुन्छ र त्यो बच्चाले सबै मेरो भन्छ। उसको लागि चाहिँ अब त्यस्ता बच्चाहरू धेरै भयो। सबैले के सोच्छ भने यो मेरो मेरो भन्छ उनीहरूले। त्यहाँ त उनीहरूलाई यो मेरो होइन भन्ने कुनै पनि आवाज हुँदैन। जहाँ लगे पनि उसले मेरो भन्छ भन्ने जस्तै पहिलाका प्राकृतिक रूपमा त त्यस्तै हुन्थ्यो। अथवा यो समूहले कब्जा नगर्दा या व्यक्तिगत रूपमा नआउँदा सारा पृथ्वी नै मेरो भन्न मिल्ने। अहिले हामीले पनि भन्छौँ नि यस्ता कुराहरू। पृथ्वी त हाम्रो हो नि, किनभने हामी पृथ्वीमा बस्छौँ। अब हाम्रो भन्नु पर्यो, मेरो भन्न त मिलेन। यस्तै रस्को पाउन्डका अनुसार पहिला सम्पत्तिमा संयुक्त एवं समुदायको स्वामित्व मानिन्थ्यो। समाज विकासको क्रम सँगसँगै मानिस तथा परिवार सङ्ख्यामा वृद्धि हुँदै जाने क्रमको परिणामस्वरूप अंश बढ्न हुन थाल्यो।
थाले पश्चात व्यक्तिगत सम्पत्ति सम्बन्धी अवधारणा अगाडि आउन थाल्यो। सामूहिक सम्पत्ति हुन्थ्यो पहिला, अनि पछि बिस्तारै अंश बढ्न भयो। अंश बढ्न भइसकेपछि व्यक्तिगत स्वामित्वमा आयो र सम्पत्ति व्यक्तिको हुन थाल्यो। त्यसै गरी अर्को एउटा सिद्धान्त स्टेट क्रिएटेड थ्योरी भन्छ, राज्यले निर्माण गरेको सिद्धान्त, जस अनुसार चाहिँ राज्यले त कानुन बनाउँछ, नीतिहरू तर्जुमा गर्छ, यो सबै काम राज्यको हो। अनि त्यसै नियम नीति अथवा कानुन बमोजिम सम्पत्ति सम्बन्धमा पनि व्याख्या गरिएको हुन्छ। नीति नियम कानुनले नै सम्पत्ति के हो भनेर व्याख्या गरेको हुन्छ। राज्य निर्मित कानुनले सम्पत्ति राज्यको सृष्टि मानिन्छ र वंशको साथसाथै एक दीर्घकालीन सङ्घर्ष पश्चात उपलब्ध भएको हो भनी चेन कसले व्याख्या गरेका छन्। भनेको मतलब नीति नियमहरू सरकारले बनाउँछ, त्यो नीति नियमको अधीनमा रहेर राज्यले के गर्छ भन्दा सम्पत्तिको सृष्टि गर्छ, अनि वंशको साथसाथै एक दीर्घकालीन सङ्घर्ष पश्चात उपलब्ध भएको भनेको अब त्यो राज्यमा बसोबास गर्ने मान्छेहरू वंशहरू हुन्छ, त्यो उनीहरूले चाहिँ सङ्घर्ष गर्छ। जस्तो नेपाललाई पृथ्वीनारायण शाहका वंशको राज्य भनिन्थ्यो पहिला। हजुर विनिता, हेलो, ठिक छ। राज्यको नीति नियमहरू आर्जन गर्ने हुनाले राज्यको कुनै स्थानमा सम्पूर्ण अधिकार हुने भनी यस सिद्धान्तको व्याख्या गरिएको हुन्छ। राज्य जहाँसम्म पुग्छ त्यो राज्यको सम्पत्ति हुन्छ भनेर चाहिँ यो सिद्धान्तले व्याख्या गरेको पाइन्छ। राज्यको नेपाल कुन हो भनेर हेऱ्यौँ भने हामीले संविधानमा नेपालको भूभागको चाहिँ उल्लेख भएको छ। कहाँदेखि कहाँसम्म नेपाल अथवा नेपालीहरूले आर्जेको या नेपालको कुन एरिया हो भनेर नियममा नै के भएको हुन्छ, कानुनमा या मूल कानुनमा नै त्यसको व्याख्या गरिएको हुन्छ। भनेपछि राज्यकोले निर्माण गरेको सिद्धान्तले के भन्छ भन्दाखेरि राज्यको कानुन, राज्यले बनाएको नियम, राज्यले बनाएको संविधानले जे जस्तो व्याख्या गर्छ त्यो नै सम्पत्ति। र संविधानमै उल्लेख छ नि अहिले पनि सम्पत्ति सम्बन्धी अधिकार, नागरिकले सम्पत्ति आर्जन गर्न पाउने अधिकार, यो चाहिँ मूलभूत मौलिक अधिकारभित्र राखिएको छ यही सिद्धान्तको आधारमा। जस्तै सम्पत्ति रक्षा गर्ने, संरक्षण गर्ने, परिभाषित गर्ने, सम्पत्ति हस्तान्तरण गर्ने तरिका, कब्जा गर्न सक्ने आधारहरू तथा विभिन्न अधिकारहरू राज्यले सम्पत्ति सम्बन्धी ऐन नियम अनुसार उपयोग गर्दछ। भनेपछि राज्यभित्रै हो हामी पनि राज्यको सम्पत्ति हो, जनता पनि। जनतालाई चाहिँ राज्यले नियम बनाउँछ र त्यो नियम अनुसार सम्पत्ति भनेको के हो, सम्पत्ति चाहिँ कमाउने तरिका या कब्जा गर्ने आधारहरू के हो, यसलाई हस्तान्तरण कसरी गर्न सकिन्छ, सम्पत्तिको परिभाषा, संरक्षण आदि बारेमा राज्यले कानुन बनाएको हुन्छ। त्यही कानुन अनुसार चाहिँ व्याख्या भएका कुराहरू सम्पत्ति हुन् भनेर यो राज्यले निर्माण गरेको सिद्धान्तले भन्छ। यस सिद्धान्तको पनि राज्यले आफै सम्पत्ति सिर्जना गर्ने होइन भन्ने आलोचना गरिएको छ। अब यसले पनि राज्यले सम्पत्ति आफैले बनाउनु त होइन, किन भन्दा राज्यमा त जनता हुन्छ, जनताले सम्पत्तिको सिर्जना गर्न खोज्छ, कार्यहरू गर्छ। श्रमको सिद्धान्त पनि त्यहाँ लागु हुन्छ। र राज्यले चाहिँ जनतालाई दिनुपर्छ, कहाँ राज्यले आफैले उपभोग गर्ने, आफैले सिर्जना गर्ने कुरा हुन्छ। राज्यदेखि अरू स्वतन्त्र गरिनुपर्छ भन्ने यसमा पनि आलोचना आयो। अनि त्यसै गरी मनोवैज्ञानिक सिद्धान्त, साइकोलोजिकल थ्योरी आयो। यो सिद्धान्तले यो सिद्धान्तको समर्थक चाहिँ रस्को पाउन्ड तथा बेन्थम हो भनेर भनिन्छ। यस सिद्धान्त अनुसार सम्पत्ति आर्जन गर्ने, हक भोग गर्ने भनेको व्यक्तिको मनोवैज्ञानिकतामा आधारित हुन्छ भनेर भनिएको छ। रस्को पाउन्ड बेन्थमको भनाइ अनुसार चाहिँ सम्पत्ति आर्जन गर्ने र हक भोग गर्ने भनेको त व्यक्तिको मनोवैज्ञानिकतामा आधारित हुन्छ भनेर भनिएको छ। साइकोलोजिकल कुरा, कसैको धेरै सम्पत्ति आर्जन गर्ने आकाङ्क्षा हुन्छ भने कसैको थोरै भए पनि पुग्ने मान्यता हुन्छ। मनोविज्ञानले त सम्पत्ति त सबैलाई चाहियो, तर कसैलाई धेरै हुने, कसैलाई चाहिँ थोरै भए पनि पुग्ने, यस्तो कुराहरू हुन्छ। त्यो चाहिँ मनोवैज्ञानिक कुरा। अब मलाई पुग्यो भन्छन् मान्छेले, यो मनोवैज्ञानिक दिमागबाट आउने कुरा भयो। अनि सम्पत्ति आर्जन गर्ने इच्छा नभएमा सम्पत्ति आर्जन गर्ने प्रयास पनि हामीबाट हुँदैन भन्ने यस सिद्धान्तको व्याख्या गर्दछ। यस सिद्धान्तले व्याख्या गर्दछ सम्पत्ति चाहिन्छ भनेर मनोवैज्ञानिक रूपमा भयो भने मान्छेले सम्पत्ति आर्जन गर्छ, होइन भने उसलाई सम्पत्ति कमाउनुपट्टि इच्छा लाग्दैन। इच्छा जाग्यो भने त्यो नै सिद्धान्त हो, सम्पत्तिको व्याख्या त्यही सिद्धान्तले गर्छ। जसको जति सम्पत्ति छ त्यसै अनुसार
उपभोग गर्ने तथा त्यसै अनुसार राज्यले नियम बनाउने, कर तिर्न तथा अन्य दायित्व समेत उसैको हुने गर्दछ। राज्यले पनि सोही बमोजिम गर्ने गर्दछ। अब जसको जति सम्पत्ति छ त्यो उसैको हुन्छ, उसैको भोगमा हुन्छ, उसैको स्वामित्वमा हुन्छ। राज्यले पनि ती सम्पत्तिको कर तिर्न लगाउँछ। सबै सम्पत्तिको त लगाउँदैन। उसले जति कब्जा गरेको छ, जति उसले हक गरेको छ, उसको हकमा छ अथवा उसले भोग गरेको छ, त्यो सम्पत्ति मात्र उसको हुन्छ भनेर राज्यले त्यही अनुसार निर्धारण गरिदिएको हुन्छ यो सिद्धान्त अनुसार। अब अर्को छ क्रियात्मक सिद्धान्त भनेर, फङ्सनल थ्योरी भन्छ हामी। फङ्सनल भनेको कार्य हो, फङ्सनबाट आएको। क्रिया भनेको क्रियात्मक थ्योरीले यो कामसित सम्बन्धित थ्योरी भयो। यस सिद्धान्त अनुसार सम्पत्तिलाई न्यायोचित ठहर्याउनको निमित्त कुनै पनि कल्पित सिद्धान्त हुनुहुन्न तथा जसले जति कार्य गर्दछ त्यसै अनुसार हुन्छ भनेको छ। अब सम्पत्तिको कुरा गर्दाखेरि मान्छेले यो पनि मेरो त्यो पनि मेरो भनेर यो मनगणन्ती ढङ्गले अथवा कल्पनाको भरमा सम्पत्तिको दाबी लिनु मिल्दैन। उसले जति काम गर्छ उसले उसको कामको दायराले नै सम्पत्ति निर्धारण हुन्छ भनेर यो सिद्धान्तले भन्छ। जे जति कार्य गर्छ त्यसै अनुसार हुन्छ भने लेबर थ्योरीसँग यो पनि लेबर थ्योरीसित मिल्दोजुल्दो छ। श्रम सिद्धान्त भनेर हामीले योभन्दा अगाडि पढ्यौँ। श्रम सिद्धान्तले पनि जसले काम गर्ने अधिकार जसलाई नै हुन्छ, काम गरेर आर्जन गरेको सम्पत्ति उसैको हुन्छ भनेर, जसरी कार्ल मार्क्स र हर्बर्ट स्पेन्सरको थ्योरी छ नि, जुन थ्योरीमा लाई चाहिँ हामी श्रम सिद्धान्त भन्छौँ, त्यो सिद्धान्तसित यो मिल्दोजुल्दो सिद्धान्त हो। सम्पत्तिको कुनै पनि सिद्धान्त सम्पत्तिको त्यस सम्बन्धी कार्य र त्यसको सामाजिक प्रभाव, सोसियल वेलफेयर या सोसियल इफेक्ट अनुसार विश्लेषण गरी निर्माण गर्नुपर्दछ भन्ने मुख्य आशय यस फङ्सनल थ्योरीमा रहेको हो। जुनसुकै सम्पत्ति पनि उचित श्रमको प्रयोग गरी उचित तरिकाले आर्जन गरिएको अवस्थामा फङ्सनल थ्योरी बमोजिम पनि औचित्यपूर्ण र सामाजिक अवस्थामा बमोजिम न्यायिक तरिकाको हुन्छ। त्यसले मात्र सामाजिक मान्यता प्राप्त गर्दछ भन्ने व्याख्या गरिएको पाइन्छ। अब यो काम गर्न पर्यो, क्रियात्मक भनेको कामसित सम्बन्धित भयो। काम गरेर आर्जन गरेको सम्पत्तिलाई फेरि त्यसको उचित प्रयोग अथवा उचित तरिकाबाट त्यो सम्पत्ति आर्जन गरिएको भन्ने कुराहरू चाहिँ समाजले पनि यसलाई के गर्नु पर्यो भन्दाखेरि मान्यता दिनु पर्यो। र समाज औचित्यपूर्ण तथा सामाजिक अवस्थामा बमोजिम न्यायिक तरिकाको हुन्छ भनेको समाजले यो न्यायिक तरिकाबाट उसले नै कमाएको सम्पत्ति हो, उसले नै आर्जन गरेको सम्पत्ति उसैले उपभोग गर्न सक्छ भनेर जुन मान्यता दिएको हुन्छ फङ्सनल थ्योरी अनुसार चाहिँ काम गर्ने कामको मान्यता समाजले दिनेसम्मको कुरालाई चाहिँ सम्पत्तिसित गाँसेको छ। अनि त्यसै गरी ह्रासको सिद्धान्त भन्छ अर्को, लस थ्योरी। ह्रास भनेको लस हो। यस सिद्धान्तले सम्पत्ति प्राप्त वा आर्जन गर्ने तरिकाको बारेमा नभई सम्पत्ति खर्च गर्ने, सम्पत्तिको खारेजी तथा सम्पत्ति घटाउने बारेमा व्याख्या गर्दछ। अब यसले चाहिँ सम्पत्ति कमाएर मात्र हुँदैन, खर्च गर्ने कुराहरू खर्च गर्न साथ सम्पत्ति सिद्धिन्छ, ह्रास हुन्छ, त्यो सम्पत्तिमा चाहिँ घट्दै जान्छ। सम्पत्तिको खारेजी तथा सम्पत्ति घटाउने बारेमा व्याख्या गर्छ यो सिद्धान्तले, ह्रास सिद्धान्तले। जस अनुसार विवाह करार, जपत, दान बकस, उपहार, दाइजो, पेवा, बिक्री जस्ता विभिन्न तरिकाद्वारा सम्पत्ति हस्तान्तरण तथा समाप्त हुन सक्दछ। अब आफूसित भएको सम्पत्ति त त्यहाँ खर्च गरिन्छ। जस्तो विवाह करार हुन्छ। विवाह करार भनेको हुनासाथ विवाह गर्न साथ एउटा भएको सम्पत्ति फेरि बाँडेर आधा आधा हुन्छ श्रीमान श्रीमतीको बिचमा। त्यहाँबाट सम्पत्ति एकमुष्ट रूपमा हुँदैन, यो पनि ह्रास भइहाल्यो, आधा भइहाल्यो। जफत भन्छ, कसैले जफत गरिदियो सम्पत्ति, कुनै काम गर्दै जाँदा काम बिग्रियो, काम बिग्रिएपछि सम्पत्ति कसैले जफत गरिदियो, राज्यले जफत गरिदियो भने सम्पत्ति फेरि नष्ट भयो, यो भन्नु खोजेको। अनि दान बकस, कसैलाई इच्छा लाग्यो, कसैलाई हाल बकस गरेर दियो, कसैलाई दान बकस गरेर दियो, त्यसपछि पनि सम्पत्ति नष्ट भइहाल्छ, त्यो व्यक्तिसित उसको अधीनमा रहँदैन। अनि उपहारको रूपमा कसैलाई दियो भने त्यहाँ पनि सम्पत्ति घट्ने कुरा भयो। दाइजो पेवाको रूपमा कसैलाई सम्पत्ति सुम्पियो, या यो स्त्री धन भन्छ हाम्रो। अब तिमीले यो कुरा अर्को वर्ष पढ्नु पर्यो, सिभिल लमा चाहिँ पढ्नु। अहिले पढाएको छ कि छैन? सिभिल ल पढाएको छ डिटेलमा? छैन है, ल ठिक छ। हेलो, सिभिल ल अहिले पढाएको छैन? पढाएको छ सिभिल लको बारेमा चाहिँ हामीलाई थाहा छ,
तर डिटेलमा अर्को वर्ष हामीले पढ्छौँ, त्यति बेला सबै पढ्नुपर्ने हुन्छ। दान, बखस, उपहार, दाइजो, पेवा यो सबै स्त्री सम्पत्ति भयो। बिक्री गरेर पनि सम्पत्ति ह्रास हुन्छ, घट्छ, कम हुन्छ भन्ने कुरा चाहिँ यो राजको सिद्धान्तले चाहिँ सम्पत्ति लस थ्योरी भन्छ। सम्पत्ति चाहिँ यो सिद्धान्तले चाहिँ घट्छ भन्छ। बढाउने मात्र होइन, घट्ने कुरा पनि छ। अदालतको फैसलाबाट पनि विभिन्न जरिवाना तिर्ने, सर्वस्व हुने आदि तरिकाबाट पनि सम्पत्ति समाप्त हुन सक्छ भन्छ यो थ्योरीले। टाटपल्टीमा खरिद, बिक्री, लिलाम आदि विभिन्न तरिकाबाट सम्पत्तिमा ह्रास आउन सक्दछ। जैविक प्रकोप जस्ता विभिन्न कारणहरू लगायत सम्पत्तिमा ह्रास गराउने व्यवस्था गर्ने सिद्धान्त नै सम्पत्ति सम्बन्धी व्याख्या गर्ने लस थ्योरी हो। भनेपछि सम्पत्ति आर्जन गर्ने होइन, विभिन्न किसिमले सम्पत्तिको उपभोग गर्ने क्रममा सम्पत्ति घट्दै जान्छ भन्ने कुराहरू चाहिँ यो लस थ्योरीले चाहिँ व्याख्या गरेको पाइन्छ। यी चाहिँ भए सम्पत्तिका बारेमा आएका अवधारणाहरू। जस्तो राजको सिद्धान्तले सम्पत्ति घट्ने कुरा भयो, क्रियात्मक सिद्धान्तले दुईवटा कुरा, एउटा चाहिँ वैधानिक कार्य गर्नु पर्यो, वैधानिक कार्यको चाहिँ अनुमोदन समाजबाट गराउनु पर्यो भन्ने मैले जिस्टमा भन्दैछु। 8 नम्बरमा चाहिँ राजको सिद्धान्त भयो। राजको सिद्धान्तले आर्जन गर्ने भन्दैन, सम्पत्ति घट्छ, सम्पत्तिको चाहिँ लस हुँदै जान्छ भन्ने बारेमा व्याख्या गरेको पाइन्छ भने अर्को 7 नम्बरको क्रियात्मक सिद्धान्त फङ्सनल थ्योरीले के भन्छ भन्दाखेरि काम गर्नु पर्यो, काम गरिसकेपछि सम्पत्ति आर्जन हुन्छ। सम्पत्ति आर्जन गर्दाखेरि कस्तो काम भन्दाखेरि त्यो काम चाहिँ वैधानिक हुनु पर्यो, त्यो वैधानिक कामलाई चाहिँ समाजले मान्यता दिनु पर्यो भन्छ। त्यसरी गरेर आर्जन गरेको सम्पत्ति हो यो सिद्धान्तले भन्छ भने अर्को म ब्याकबाट माथितिर जाँदैछु फेरि अघि भनेको कुराहरूलाई। मनोवैज्ञानिक सिद्धान्तले जसलाई जति आवश्यक पर्छ त्यति सम्पत्ति आर्जन गरेको हुन्छ। धेरै चाहिनेलाई धेरै भयो। विशाल हुने हेलो विशाल भनेको विशाल भने हाम्रो ग्रुपको साथी हो होइन कल आइरहेको टाइम सिधै म यसलाई समरी बताउँदैछु खर्र एकैछिन। राज्यले निर्माण गरेको सिद्धान्त राज्यले नीति नियम कानुन बनाउँछ र त्यसले तोकिदिन्छ फेरि कहाँसम्म कसको सम्पत्ति हुने भन्ने कुरा। अनि त्यसरी ऐतिहासिक सिद्धान्तले जस्तो हेनरी मेनको रसको पाउन्डहरूको सिद्धान्तले प्रारम्भमा सम्पत्ति चाहिँ सामूहिक हुन्थ्यो र पछि गएर यो व्यक्तिगत भएको हो, अंश बन्नाको कारणबाट समूहमा या परिवारमा रहेको सम्पत्ति व्यक्तिको हुने कुराहरूको व्याख्या गरेको हामीले पाउँछौँ। श्रम सिद्धान्त जुन कार्ल मार्क्स र हर्बर्ट स्पेन्सरको भनाइमा जसले जति श्रम गर्छ, श्रम गरेर आर्जन गरेको सम्पत्ति उसको हुन्छ भन्ने कुराहरू आयो। अनि दार्शनिक या आत्मत्व सिद्धान्तले के भन्छ भन्दाखेरि सम्पत्ति देखिने खालको हुनु पर्यो, नदेखिने कुरा सम्पत्ति हुँदैन भनेर जुन हेगलको भनाइ पनि यहाँ हामीले अघि उल्लेख गर्यौँ। अनि सम्पत्ति मानव व्यक्तित्वको हक भएको चिज भएकोले सम्पत्तिको सुरक्षा गर्नु तथा साम्पत्तिक अधिकार बमोजिम हक भोग गर्नुपर्दछ भन्ने कुरा आएको छ यसमा। अनि प्राकृतिक कानुनको सिद्धान्त जुन हामीले सुरुमै भन्यौँ नेचुरल स्कुलको जस्तै हो। यसमा चाहिँ ग्रासियस ब्ल्याकस्टोनहरूको भनाइमा चाहिँ प्रारम्भिक कालमा चल अचल वस्तु एवं सम्पत्तिको कुनै मालिक थिएन भनेर जुन कुनै पनि चिज वस्तुमाथि प्रकृतिमा चाहिँ कसैको पनि के थिएन, हक भोग थिएन। उनीहरू चाहिँ सिकारी युगमा थिए। घुम्दै जाँदाखेरि उनीहरूले केही चिजहरू प्राप्त गर्यो र अवधारणा के बनायो भने जसले जे प्राप्त गर्छ त्यो उसैको हुन्छ भन्ने सिद्धान्तहरू प्राकृतिक ल थ्योरी या नेचुरल ल थ्योरीले चाहिँ यही कुराहरू भन्छ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर हौसला बढाइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै यहाँहरूले यसलाई सेयर पनि गरिदिनु भयो होला भन्ने सोचेको छु। मेरो यो सानो प्रयासलाई लाइक गरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु भए यहाँहरूप्रति आभारी हुने थिएँ।